नमस्कार राष्ट्रियताको फहरेदारी अधिकारको पक्षमा खबरदारी यो हो न्युज नेपाल टेलिभिजन धनगढी प्रसारण केन्द्रको प्रस्तुति सुदूरपश्चिम न्युजका साथमा छु म सविता बुढा सुरुमा सुदूरपश्चिम न्युजका हेडलाइन्स लगातार पानी परिरहेकाले सुदूरपश्चिमका पहाडी क्षेत्रमा पहिरो जाँदा सडक सञ्जाल र विद्युत अवरुद्ध बाढी र पहिरोको उच्च जोखिममा रहेकालाई सुरक्षा सावधानी अपनाउन सम्बन्धित आग्रह खुला सिमानाकाबाट अवैध रूपमा भारतीय कुखुराको मासु भित्रिँदै सशक्त प्रहरीको सेटिङमा तस्करी भइरहेको स्थानीयको आरोप धनगढीमा बयालिस वर्ष अघिदेखिको विकल्पमा नयाँ विद्युत प्रसारण लाइन तयार पारिँदै लाइन बने विद्युत अनियमितताको समस्या वि र सावन महिनाको सुरुवात सँगै राना समुदायमा तिजको रौनक सुरु सावनको महिनाभर दिदी बहिनीले दाजुभाइको मङ्गल कामना गर्ने परम्परा अब सुदूरपश्चिम न्यूज विस्तारमा लगातार पानी परिरहेकाले सुदूरपश्चिमका पहाड़ी क्षेत्रमा पहिरो जाँदा सड़क सञ्जाल र विद्युत अवरुद्ध भएको छ जिल्ला प्रशासन कार्यालय बझाङका अनुसार लगातार पानी परिरहेका ठाउँ ठाउँमा पहिरो गइरहेको छ भने कतिपय स्थानमा पहिरोको उच्च जोखिम रहेको छ यस्तै नदीनालामा पानीको सतह बढ़िरहेको छ विद्युत नभएका दुर्गम स्थानमा सोलरका ब्याट्रीबाट थ्रावर चल्ने हुँदा पानी परिरहेकाले नेट्रो अवरुद्ध भएको प्रमुख शिल्लाधिकारी नारायण पाण्डेले जानकारी दिनुभयो प्रमुख शिल्लाधिकारी पाण्डेका अनुसार पानी परेर पहिरो जाँदा पहिरो जाँदा बिजुलीका पोलहरूमा पनि क्षति भएको छ त्यस्ता ठाउँहरूमा मर्मतको काम पनि जारी छ सा। सोमबार साँझदेखि मुख्य राजमार्गको झनना भन्ने ठाउँमा सडक अवरुद्ध भएको थियो सो ठाउँमा मेसिन लगाएर बाटो खुला गरिएको जिल्ला प्रशासन कार्यालय बसाङले जानकारी दिएको छ पहिरोको उच्च जोखिममा रहेका ठाउँका जनतालाई स्थानीय तहका जनप्रतिनिधिसँग समन्वय गरेर सुरक्षित र सतर्कता भएर बस्न सूचना गरिएको प्रमुख जिल्लाधिकारी पाण्डेले जानकारी दिनुभयो यस्तै सुदूरपश्चिमको बाजुरामा पनि लगातार पानी परिरहेकाले बाढी र पहिरोको जोखिम बढेको छ अघिल्लो वर्ष बाढी र पहिरोबाट क्षति भएको बाजुरामा यो वर्ष यस्ता अप्रिय घटना हुन नदिन सुरक्षा सावधानी अपनाइएको जिल्ला प्रशासन कार्यालय बाजुराले जनाएको छ यद्यपि पानी परिरहेकाले सबैलाई सचेत रहन प्रशासनले आग्रह गरेको छ यस्तै गत वर्ष दार्चुलामा पनि बाढीले ठूलो क्षति गरेको थियो यसपटक पनि बाढी र पहिरोको उच्च जोखिममा रहेकालाई रहेकाले सुरक्षा सावधानी अपनाउन प्रशासनले सबैलाई आग्रह गरेको छ सुदूरपश्चिमका भारतसँगका जोडिएका खुला सिमानाबाट अवैध रूपमा नेपाली बजारमा भारतीय कुखुराको मासु भित्रिरहेको छ सिमानाको सुरक्षाको जिम्मा पाएको सशस्त्र प्रहरीको सेटिङमा नेपाल सरकारले प्रतिबन्ध गरेको भारतीय कुखुराको मासु भित्रिरहेको स्थानीय स्थानीयहरूले आरोप लगाएका छन् कैलाली र कञ्चनपुरका खुल्ला सीमानाकाबाट दिन प्रतिदिन अवैध मासुजन्य पदार्थ भित्रिने क्रम रोकिएको छैन खुल्ला नाकामा कडाइ नहुँदा भारतबाट भित्रिने मासुजन्य पदार्थ नेपाली बजारका पसल पसलमै भेटिन थालेको हो भारतबाट अवैध रूपमा ब्रोइलर कुखुरा नेपाल ल्याएर बेच्नु त सामान्य भइसकेको छ अहिले तस्करहरूले भारतबाट मासु ल्याएर नेपाली बजारमा बिक्री वितरण गर्ने गरेको पाइएको हो भारतबाट आउने कुखुराले नेपाली मासुजन्य उत्पादनमा असर पारेको अन्डा तथा कुखुरा व्यवसायी सङ्घको ठहर छ भारतबाट दिन प्रतिदिन मासुजन्य पदार्थको तस्करी बढेकाले कुखुरा व्यवसायी सङ्घ आफै यसको नियन्त्रणमा जुटेको छ भारतबाट यसरी तस्करी बढेकाले यसको नियन्त्रणका लागि सरोकारवाला निकायले पहल गरिदिनुपर्ने अन्डा तथा कुखुरा व्यवसायी सङ्घका अध्यक्ष हरिबहादुर ओली बताउनुहुन्छ अहिले पनि हामीले अझ पर्मान्ट सहित अहिले हामीले ल्याएका छौँ अब उहाँहरूले के गर्नुहुन्छ पुलिस पुलिस प्रशासनले हो हाम्रो अधिकार भनेको त्यो छैन हामीलाई उनलाई भित्र हाल्ने हामी सङ्घ हो सङ्घले चाहिँ सौंग अदब्य कुरा समातेर हामीले चाहिँ पुलिस प्रशासन बुझाउने पुलिस प्रशासनले अब के कारणले गर्दा अस्ति यो भन्दा चार पाँचचोटि समातेको किन छोड्यो किन कारवाही गरेन सीमा नाकामा खटिएका सुरक्षाकर्मीको सेटिङमा नेपाली बजारमा मासु भित्रिने गरेको वेद प्रकाश पण्डितले बताउनुभयो उहाँले दिनरात सीमा तैनात सुरक्षाकर्मी भन्दा आफूहरू कहिले काहीँ छट्के जाँदा दैनिक मासुजन्य पदार्थ फेला पर्ने गरेको उहाँको भनाइ छ प्रहरीको सशस्त्र प्रहरीको जिम्मेवारी हो तर पनि कन्ट्रोल नभएको अवस्था मानव स्वास्थ्यमा परिरहेको असरलाई मध्यनजर गर्दै र यहाँका जो व्यापारीहरू छन् किसानहरू छन् उहाँहरूको पिरमार्कालाई सम्झाउँदै आजका दिनमा हामीले यसरी लडिरहँदा दौडिरहँदा धेरै कन्ट्रोल भएको अवस्था र जुन दिन हामी दौडिराखेका छौँ गएका छौँ नभेटेको कुनै दिन छैन उहाँहरूको पनि मिले मात्रो भएको अवस्था चाहिँ पाइयो होइन आज हामी धेरै ठाउँ जाने क्रममा दसवटा ठाउँमा हेर्दा आठवटा ठाउँमा हामीले भेटायौँ कैलालीमा सशस्त्र प्रहरी बल चौतिस नम्बर गढले आर्थिक वर्ष दुई मा हजार उनासी असीमा मात्रै एक्काइस लाख एकतिस हजार सात सय बिस रुपियाँ मूल्य बराबरको मासु बरामद गरेर नष्ट गरेको छ यस्तै जिल्ला प्रहरी कार्यालय कैलालीले पनि दुई हजार उनासी माघ महिनापछि मात्रै दुई हजार बाह्र किलो कुखुरा तथा माछा र तेह्रवटा खसी बरामद गरेर भन्सार कार्यालय कैलालीलाई बुझाएको जनाएको छ सरकारले भारतबाट मासुजन्य पदार्थ आयात गर्दा पशु क्वारेन्टाइन कार्यालय मार्फत परीक्षण गरेर आयात गर्न दिने व्यवस्था गरेको छ तर यसरी अवैध रूपमा आयात भएको मासुले पशुपन्छी तथा जनमानसमा विभिन्न रोगको सङ्क्रमण फैलिन सक्ने डाक्टर टिकाराम खनाल बताउनुहुन्छ उहाँले जनस्वास्थ्यलाई असर पर्ने गरी मापदण्ड नपुगाएका पसलबाट मासु खरिद नगर्न आग्रह गर्नुभएको छ लगभग मानिसमा देखा पर्ने रोगहरू चाहिँ साठीदेखि सत्तरी प्रतिशत जनावरबाटै आएको हुन्छ जसलाई हामीले जुनोटिक रोगहरू हुन्छ र मासुबाट आउने भनेको हामीले प्रायः अब कुखुराबाट जस्तै बर्ड बर्डफ्लू तपाईँलाई मान्छे स्वास्थ्यमा असर गर्ने रोग हो बर्ड बर्डफ्लू कुखुरालाई मात्र नभएर त्यो मासु काट्ने मान्छेहरू पालन गर्ने कृषकहरूलाई पनि लाग्ने गर्दछ त्यसले गर्दा मानव स्वास्थ्यसँग जोडिएको छ अन्डाहरूमा तपाईँको सालमोनेला जुन हाम्रो टाइफोइडहरू भइरहेका हुन्छ मान्छेमा लाग्ने यदि चाहिँ त्यसमा त्यसमा सङ्क्रामक रोगहरू रहेको छ अन्डाहरूबाट मान्छेमा त्यो रोगहरू सक्छ त्यसले गर्दा थुप्रै रोगहरू छन् जसमा तपाईँले जस्तै हामीले भन्दाखेरिमा चाहिँ अन्य मासामा चाहिँ तपाईँले सबैले सुनिराख्नुभएको ट्युबर क्लोसिड छ रोग भन्ने त्यो पनि के छ त मासुबाट सर्ने रोग नै हो एक किसिमको त्यसै गरी बङ्गुरको आफ्नो रहेका छन् त्यसमा त्यसले गर्दाखेरि हामीले चाहिँ नेपाल सरकारले प्रतिबन्धित लगाएको कुखुराको मासु र बङ्गुरको मासु प्रतिबन्धित छ तपाईँले त्यसबाहेक अन्य मासुमा चाहिँ ल्याउनको लागि चाहिँ कस्तो हुन्छ भन्नुभयो भने त्यो चाहिँ स्वस्थ प्रमाणपत्र पशु सेवा विभागबाट अनुमति लिएको हुनुपर्छ तपाईँले कुनबाट ल्याइदिनु आयातकर्ताले कहाँ बेच्ने हो त उसको कस्तो छ त फसलहरू सबै कुरा हेरेर पशु विभागले अनुमति दिन्छ र त्यो अनुमतिको आधारमा उनीहरू ल्याएको मासु चाहिँ स्वच्छ छ कि छैन भने हामीले जाँच गर्ने हुन्छ त्यससँग स्वच्छताको प्रमाणपत्र हुन्छ भनेको सेनिटरी सर्टिफिकेट चाहिँ आधिकारिक निकायबाट इन्डियाको जस्तै अब हामीले प्रायः इन्डियामा पाँच किसिमको क्वारेन्टाइन सर्टिफिकेट सर्भिस दिने ठाउँहरू छ यसरी भारतबाट मासु जन्ने पदार्थको अवैध तस्करी बढेपछि नेपाली उत्पादनलाई विस्थापित गर्नुका साथै विभिन्न पशुबाट सर्ने रोगको जोखिम बढेको हो यसको नियन्त्रणका लागि सरोकारवाला निकायले धनगढीमा बयालिस वर्ष अघिदेखिको विकल्पमा नयाँ विद्युत प्रसारण लाइन तयार पारिँदैछ त्यस बेला भन्दा माग बढी भएर अहिले तार चोडिने ओभरलोड हुने जस्ता समस्या आइरहेका छन् जसले गर्दा विद्युतीय मेसिन तथा उपकरण नसलले बिग्रिने भइरहेको सेवाग्राहीको गुनासो छ कहिलेकाहीँ लामो समयसम्म बत्ती नै अवरुद्ध हुने गरेको छ नयाँ प्रसारण लाइन बने भदौदेखि यी समस्या नहुने विद्युत प्राधिकरणको धनगढी वितरण केन्द्रको भनाइ छ धनगढीमा विद्युतमा आउने समस्या हटाउन अतरियाँदेखि नयाँ लाइन जडान भइरहेको छ पुरानो तेत्तिस केबीको लाइन धनगढी र आसपासका क्षेत्रमा विद्युत सञ्चालन गर्न बयालिस वर्ष अघि बनाएको थियो त्यति बेला लोड कम थियो अहिले धनगढी वितरण केन्द्रमा मात्रै विद्युतको आवश्यकता तेइस मेगावाट पुगिसक्यो धनगढीमा अहिलेसम्म भएको प्रसारण लाइनले सत्र मेगावाटसम्म मात्रै धान्छ माग तेइस मेगावाट तर धान्ने सत्र मेगावाट मात्रै भएकाले तार चुडिने भोल्टेज अपुग हुने लस बढ्ने वा अरू समस्या आउने गरेको विद्युत प्राधिकरण धनगढी वितरण केन्द्रका प्रमुखले बताउनुभयो आवश्यकताभन्दा कम विद्युत सप्लाई भइरहेको धनगढीमा ठुला उद्योग मेसिन चल्ने व्यवसाय बढी प्रभावित हुने गरेका छन् योसँगै तार चुडिएर लामो समय विद्युत अवरुद्ध हुने कम भोल्टेजका कारण उपकरण बिग्रिने वा नचल्ने समस्या छ सेवाग्राहीले इन्भर्टर वा सोलरको व्यापार बढाउन विद्युत प्राधिकरणले अनावश्यक लोड सेडिङ गरिरहेको आरोप धनगढीमा लगाउने गरेका छन् धनगढीमा बत्ती जाने भनेको जुन एडिबीका सडक विस्तार भइरहेछन् विभिन्न सात आठ ठाउँमा त्यो सडक बनाउने क्रममा पनि हामीलाई लाइन काटेर बनाउनु पर्ने हुन्छ लाइफ लाइनमा काम गर्न सक्ने प्रविधि हामीसँग छैन जस्तो अहिले हाम्रो यो चौराहादेखि चर्च रोडसम्म जो सडक विस्तार भइरहेछ दैनिक हामी करिब चार घन्टाको सूचना बजाएर हामीले लाइन काटिराखेका छौँ अब यो लाइन काटिरहँदाखेरि त अब जो पब्लिकलाई थाहा हुँदैन जो सूचना पर्दैन तिनलाई लाग्छ कि यो विद्युत प्राधिकरणकै कुनै आन्तरिक ठुलै समस्या हो कि त्यसले गर्दा काटेको हो कि अथवा यस्तै निरन्तर काटिरहने हो कि तर त्यस्तो समस्या होइन होइन त्यसले गर्दाखेरि कहिलेकाहीँ त्यही सडक विस्तार हुने अब गर्मीको समयमा कहिलेकाहीँ गाडीले हाम्रो पोलमा ठोक्किदिने वर्षा हुँदाखेरि रुख ढल्ने त्यस्ता कारणहरूले पनि बत्ती गएको हुन्छ नेपाल विद्युत प्राधिकरणले भने बयालिस वर्ष अघिको प्रणालीका कारणले समस्या आएको र अब नयाँ लाइन विस्तार भइरहेको जनाएको छ कार्तिकबाट सुरु भएर साउन महिनामा सक्ने गरी अत्तरिया धनगढी नयाँ प्रसारण लाइन तयार पारिँदैछ यो लाइन बनिसकेपछि पुरानो लाइनले थेग्न नसकेको माग धान्नेछ नयाँ लाइनबाट मात्रै पच्चिस मेगावाट विद्युत आउँछ पुरानो सत्र त छँदैछ भदौदेखि नयाँ प्रसारण लाइन बनेपछि तार चुडिने ओभरलोडको समस्या हट्ने धनगढी वितरण केन्द्रका प्रमुख बताउनुहुन्छ यो लाइन बनिसकेपछि दुई तिनवटा फाइदा हुन्छ एउटा फाइदा के हुन्छ भन्दाखेरि जो पुरानो लाइनले पुरै माग ठेक्न सकिरहेको थिएन त्यसको विकल्पमा यसले पुरानो लाइनभन्दा डेढ गुणा बढी करेन्ट नयाँ लाइनबाट आउँछ त्यसले गर्दाखेरि अब करिब करिब नयाँ लाइनबाट मात्रै चौबिस पच्चिस मेगावाट पावर हामी कहाँ आउँछ र पुरानो लाइनबाट त सत्र छँदै थियो त्यसले गर्दाखेरि अब केही वर्षसम्मको लागि जहाँसम्म लाग्छ पाँच सात वर्षको लागि यो लाइन बनिसकेपछि लाइन ओभरलोडको समस्याबाट ढुक्क भनिन्छ धनगडीमा बत्ती जाँदै नजाने बनाउन वितरण प्रणाली पुरै सुधार हुनुपर्ने धनगढी वितरण केन्द्रका प्रमुखको भनाइ छ ट्रान्समिसन लाइन पनि सुधार हुनुपर्ने उहाँको भनाइ छ यहाँ भारतको टनकपुरबाट ल्याएको प्रसारण लाइनमा अधिकतम सत्र मेगावाट विद्युत आउँछ यस्तै चमेलिया जलविद्युत आयोजनाबाट पनि विद्युत आउने गरेको छ देवेन्द्र पाण्डे न्युज नेपाल टेलिभिजन सुदूरपश्चिम प्रदेश ब्युरो धनगढी सावन महिनाको सुरुवातसँगै रानाथारू समुदायमा तीजको रौनक सुरु भएको छ रानाथारू समुदायको प्रमुख चाँड तीज हो यो समुदायमा सावनको महिनाभर दिदी बहिनीले दाजुभाइको मङ्गल कामना गर्दै माङ्गल गाउने डोला डोल्ने पूजा गर्ने लगायतका काम गरिन्छ दाजुभाइहरूले पनि दिदी बहिनीहरूलाई माइत आमन्त्रण गर्ने चलन छ यस वर्ष नेपाली पञ्चङमा आधारित क्यालेन्डर अनुसार अधिक मास पर्दा मौलिक परम्परा परम्पराअनुसार कोतिजको तिथि मितिमा अन्यलता ल्याएको छ त्यसैले यसबाट को तिज हाम्रो समुदायमा गाउँअनुसार आपसी सल्लाहअनुसार फरक फरक मितिमा हुन सक्ने देखिएको राणा थारूका बुवाहरू बताउँछन् राणा थारू समुदायमा दिदीबहिनीहरू तीज एक दिन निराहार व्रत बस्छन् तर पूर्णिमापछि सामानको डोला सावनको डोला डोल्दै डोलामा महिलाहरूले हरेक दिन साँझ दाजुभाइको मङ्गल कामना विरह धार्मिक कथामा आधारित लोकगीत गाउने गर्छन् खासमा श्रावण शुक्ल तृतीयको दिन तृतीय तृतीयको दिन शनिबार परे तृतीय पछिको अर्को तिथिमा पनि तीज मनाउने परम्परा छ शनिबारको दिन दिनपरि तीज मनाइँदैन तीजको दिन सावनको डोलामा पकाएको मिष्ठानहरू चढाई पूजा गरी त्यसको केही भाग तीजको झुण्डीको सँगै नदीको पानीमा बगाउने चलन छ जसरी पानीको धार निरन्तर असीमित लामो हुन्छ त्यस्तै ते मेरो भैया भतिजोको आयु होस् भनी गङ्गा नदीमा पूजा गरी झुन्डकी बगाउँछन् दाजुभाइ भतिजोले पनि दिदीबहिनीहरूको दीर्घायुको कामना गर्छन् গীৰা লি নীৰে

राना है मैं राजपुर से आऊँ जैमनदुंद डोला डारी रहे जा रहें के कि हमाराना को भैया ददन को जो त्यौहार है सबसे बड़ो त्यौहार त्योहार हम है हम एक महीना दिन समय हम डोला डोलते हैं फिर के हम डोला डोल के हम फिर के हम झुड़की छिलान के जाते हैं तो जामे हमार का, -का लागत है करके सी में ही लागत है पूरी लागत है और गुलगुला लागत है कतरा लागत है सारा चीज़ हम जे बनका थे मीठो मीठो फिर के हम जा के जंगल में जाते हैं हम हुआ पर हम कहे के हमारे के दबसा को झुड़का हुआ है वो में हम झुड़की बांधत हैं जौन को ब्याह हुई गौ है तब वो पांच गाँठी बांधत है और जौन कोई ब्याह ना भाव लंगड़िया है तब वो के पा पाँच गाँठी बांधते हैं और जौन ब्याह हुई गौ सात गाँठी बांधत हैं वो में फिर के हम चढ़ाते हैं जामे चढ़ा के फिर हम नदिया में जाते हैं पोहान के तब हुआ झुड़की पोहान के पेती हम अपन भैया बंधन के आशीर्वाद देते हैं कि औ ले झुड़की माता जहाँसम्म त जाब गए पु जहाँ तकले हाम्रो भैया औ भतिजिनके की उम्र बढाइ करके औ जा त्यौहार गजम बड़ो बढो जे केी हामर्थे जब हामी जगेर्ना गर्दै त्यसको संरक्षण गर्ने जुन किसिमको प्रतिबद्धता हामीले देखाएको थियौँ आज त्यसको स्वरूप वडाबाट धेरै नभए पनि केही यो संस्कृति बचाउनुपर्छ है भन्ने हिसाबले केही कुरा छुट्याएको छौँ र उहाँहरू एकदमै हर्षित हुनुहुन्छ र रोपाँसोपाइँ सकिएपछि यो श्रावणको महिनामा यो आफ्नो डोला लगाएर महिनाभरि आफ्नो एक एकअर्कासँग मिल्ने त्यो आफ्नो संस्कृतिलाई बचाउने त्यस्ता यी कार्यक्रमहरू चाहिँ बेला बेलामा भइरहन्छन् हामी चाहिँ यो हाम्रै पर्व जस्तो लाग्छ धनगढी उपमहानगरपालिकाका स्वास्थ्य कर्मीहरू आन्दोलित समायोजन मिलान भएका स्वास्थ्य कर्मीहरूलाई हाजिर गर्न नदिएपछि उनीहरू साउन एक गतिदेखि आन्दोलित भएका हुन् नयाँ आर्थिक वर्ष सुरु भएसँगै उपमहानगरपालिकाले तेत्तिसजना स्वास्थ्य कर्मीहरूलाई हाजिर नहुन भन्दै पत्र पठाएको थियो उनीहरूले असार उन्तिस गति आफूहरूमाथि अन्याय भएको भन्दै सरोकारवाला निकायलाई ध्यानकर्षण पत्र बुझाएका थिए उपमहानगरपालिकाले विकल्प नदिई हाजिर गर्न नदिएपछि आन्दोलन सुरू गरिएको स्वास्थ्य कर्मीहरूको भनाइ छ यो सिस्टमबाट पद्धतिबाट आयो हुनाले हामी त्यो सिस्टम पद्धति मन्दिर प्रस्तुतको निर्णयअनुसार आयो भने एउटा नगरपालिकाले एउटा सामान्य एउटा मन्त्रालयको चाहिँ एउटा पच्चिस गतिको एउटा चिठीको व्यवहारलाई तोर्मण गरेर हामीलाई तपाईँ जानुहोस् भन्ने हिसाबले हामी जान्न सक्दैनौँ त्यही हिसाबले हामी बसेका हौँ कतिपयलाई त म राजीनामा दिन्छु यस्तो जागिर पनि कसरी खाने जुन सम्मानै छैन कसैले वास्ता नै गरिदिउँ भन्ने जस्तो फिल गराउनु भएको छ नि ती कुराहरू अगाडि आएर भनिदिनु पनि यो यस्तो छो यो कारणले गर्दा हामीले यसो गरे आत्मसम्मान त सबैको आफ्नो आफ्नो हुन्छ चाहे जब सानो होस् चाहे ठुलो होस् है अनि अर्को कुरा चाहिँ अब यहाँ सर्वे अनुसारले कति कर्मचारी चाहिने त्यो अनुसार हामीलाई क्लियर डाटा भएर उहाँले सम्मानपूर्वक राम्रो तरिकाले हामीलाई पठाउनुहुन्छ भने हामी आफ्नो स्थानमा जानु चाहिँ तयार छ कर्मचारीहरू स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालय कर्मचारी समायोजन मिलान सम्बन्धी मापदण्ड दुई हजार सतहत्तर र स्वास्थ्य सेवाका कर्मचारी समायोजन मिलान सम् सम्बन्धी व्यवस्था दुई हजार सतहत्तर बमोजिम दोहोरो सहमतिका आधारमा दुई हजार सतहत्तर र दुई हजार अठत्तर सालको विभिन्न मितिमा समायोजन मिलानको अनुसार हाजिर भई हालसम्म उपमहानगरपालिकामा नेपाल सरकारले निर्दिष्ट गरेका नियमित स्वास्थ्यका कार्यक्रम र स्थानीय सरकारले तय गरेका नीति तथा कार्यक्रम अनुसार काम गरिरहेको पत्रमा उल्लेख गरिएको छ समायोजनमा काम काज गर्ने गरी खटिएका कर्मचारीहरूलाई दुई हजार अस्सी श्रावण एक गतिदेखि काज फिर्ता गर्ने निर्णयले अन्याय भएको उनीहरूको भनाइ छ कैलाली जिल्ला कारागरका जेलरले रूपियाँ लिएर कैदीलाई भगाएको आरोप लागेको छ कैलाली कारागारका प्रमुख पदमराज तिमिल सिन्हालाई लागू औषध मुद्दामा कैद भुक्तान गरिरहेका गौरी गंगा नगरपालिका नौका ईश्वर पौडेलबाट रकम लिएर भगाएको आरोप लागेको हो प्रहरीले चौतिस ग्राम लागू औषध खैरो हिरोइनसहित पारस बम राम सिराडी र रा ईश्वरूप पौडेललाई चार महिना अगाडि पक्राउ गरेको थियो तिमिल सिन्हालाई यी मध्येका पौडेललाई भगाएको आरोप लागेको छ कैलाली कारागारका प्रमुख तिमिल सिन्हाले पौडेललाई भगाएको आरोप झुट्टा भएको दावी गर्नुभएको छ उहाँले अदालतको आदेशपछि पौडेललाई परिवारको जिम्मा लगाइएको बताउनुभयो थुनुवाहरूलाई छोड्ने राख्ने विषय अदालतको आदेश अनुसार हुने उहाँको भनाइ छ पहिलो कुरा त कारागार कारले आफैले पनि कसैलाई थुन्ने अथवा आफैले पनि कसैलाई छोड्ने अवस्था हुँदैन त्यो दुइटै अवस्था चाहिँ हुँदैन उसले चाहिँ अदालतबाट जिल्ला प्रशासनबाट अझ भन्नुपर्दा कार्य निकायबाट कानुन कार्यान्वयन गर्ने निकायबाट निजलाई थुन्नु भन्ने आदेश आएपछि थुन्ने नियमअनुसार थुन्ने र निजलाई थुनामुक्त गर्नु भन्ने आदेश आएपछि नियमअनुसार थो छोड्ने काम गर्ने भएको कारणले गर्दा यहाँ कुनै चलखेल हुने अवस्था नै हुँदैन हामीले आदेश पाउँछु राख्ने गर्दछौँ आदेश पाउँछु यहाँबाट थुनामुक्त गरेर निजको नजिकको हकदारलाई जिम्मा लगाउनै पर्ने भएको कारणले गर्दाखेरि यो सबै कपोल कल्पित र झुटो कुराहरू हुन् बैतडीमा ट्र्याक्टर दुर्घटना हुँदा चालकको मृत्यु भएको छ दशरथ नगरपालिका छ सनकटियामा ट्र्याक्टर दुर्घटना हुँदा कैलाली घर भएका एकतिस वर्षीय चालक सुलेन चौधरीको मृत्यु भएको जिल्ला प्रहरीकारले बैतडीका सूचना अधिकारी प्रहरी निदेशक लोकराज जोशीले जानकारी दिनुभयो सोमबार साँझ दशरथ नगरपालिका दुईबाट गिटी बोकेर ओडा नम्बर छतर्फ जाँदै गरेको सुदूरपश्चिम प्रदेश शून्य एक शून्य शून्य दुई त छ तिन आठ नौ नम्बरको ट्र्याक्टर सडकबाट अन्दाजी तिन सय मिटर तल खसेको थियो प्रहरी निरीक्षक जोशीका अनुसार दुर्घटनाको कारण खुलेको छैन दुर्घटनाबारे प्रहरीले अनुसन्धान गरिरहेको जनाएको छ बाजुराको बुढीनन्दा नगरपालिकाका एक कर्मचारी मृत अवस्थामा फेला परेका छन् नगरपालिकाका कृषि शाखाका कार्यरत जयलाल दानी सरकारी क्वार्टर अगाडि कुर्सीमा बसेको अवस्थामा मृत अवस्थामा फेला परेको नगरपालिकाले जानकारी दिएको छ उक्त नगरपालिका साथ पाण्डु सैन घर भएका कृषि प्राविधिकमा स्थायी कर्मचारी हुनुहुन्छ नगरपालिकाका एक कर्मचारीका अनुसार सोमबार कार्यालयमा का आफूलाई सन्चो नभएको उहाँले जानकारी दिनुभएको थियो उपचारका लागि कतै नगएका उहाँ मंगलबार बिहान मृत अवस्थामा फेला परेको ती कर्मचारीले जानकारी दिनुभयो दानी लामो समयदेखि रक्तचापबाट ग्रसित हुनुहुन्थ्यो कैलालीको भजनी नगरपालिका र जोशीपुर गाउँपालिकाले मंगलबार सार्वजनिक विदा दिएका छन् कमैया मुक्ति दिवसको अवसरमा दुवै पालिकाले मंगलबार स्थानीय विदा दिएका हुन् मुक्त कमैयाले मङ्गलबार कमया मुक्ति दिवस मनाएका छन् नेपालमा बन्धुआ मजदुरका रूपमा काम गर्दै आएका कमैयालाई तत्कालीन सरकारले दुई हजार सन्ताउन्न साल साउन दुई गते मुक्त गरेको थियो तर मुक्त भएको लामो समयसम्म पनि मुक्त कमयाले सरकारबाट पाउनुपर्ने सेवा सुविधा उपभोग गर्न नपाउँदा अहिले पनि समस्या जिउका त्यउँ बेहोरी रहनु परेको बताएका छन् इने हामी नियूस तिरा आई पुगे का लगातार पानी परिरहेकाले सुदूरपश्चिमका पहाडी क्षेत्रमा पहिरो जाँदा सडक सञ्जाल र विद्युत अवरुद्ध बाढी र पहिरोको उच्च जोखिममा रहेकालाई सुरक्षा सावधानी अपनाउन सम्बन्धित प्रशासनहरूको आग्रह उल्लास सिमानाकाबाट अवैध रूपमा भारतीय कुखुराको मासु भित्रिँदै सशस्त्र प्रहरीको सेटिङमा तस्करी भइरहेको स्थानीयको आरोप धनगढीमा बयालिस वर्ष अघिदेखिको विकल्पमा नयाँ विद्युत प्रसारण लाइन तयार पारिँदै नयाँ लाइन बने विद्युत अनियमितताको समस्या हट्ने स्थानीयको अपेक्षा र सावन महिनाको सुरुवात सँगै राणा थारू समुदायमा तीजको रौनक सुरु सावनको महिनाभर दिदी बहिनीले दाजुभाइको मङ्गल कामना गर्ने परम्परा हवस् त अहिलेलाई सुदूरपश्चिम न्युज यति नै राष्ट्रियताको पहरीदारी जनअधिकारको पक्षमा खबरदारी हेर्दै गर्नुहोला thank you